हामीलाई जिल्ला प्रशासन अथवा चाहिँ महानगरपालिकाले आवश्यक सुरक्षा प्रदान दिन सकेन, भारतीय वस्तुहरू चाहिँ रोक्नलाई चाहिँ सकेन। अब जसले भारतको सङ्क्रमित क्षेत्रबाट चाहिँ गाडीहरू आइरहेका छन्, चालकहरू सहचालकहरू आइरहेका छन्। आज चाहिँ यो चाहिँ रोदनको चाहिँ फिजावट हुँदाखेरि कतैबाट हामीहरूको चाहिँ कुरो कतै सुनवाई नहुँदाखेरि चाहिँ अब यस्तो मुलुकमा अब हामीले काम गरेर कृषि कति समय धानिन्छ, अब यो कृषि प्रवर्धन कसरी हुन्छ, जिम्मेवार निकायहरू चाहिँ आफ्नो चाहिँ जिम्मेवारीबाट पन्छिरहेका छन्। त लेबरलाई आउने वातावरण पनि छैन, बिच बाटोमा पुलिसहरूले समातेर तर्साउने, हावा फुस्काउने साइकलको गरिरहेछन्। उनीहरू पनि एकदम डरले आएको छैनन्। चाहिँ कुनै मानव चाहिँ आश्रम, वृद्धाश्रम अथवा कुनै होस्टेल त्यस्तो ठाउँमा चाहिँ तपाईँहरूलाई टमाटर चाहिएको छ भने आएर निःशुल्क रूपमा चाहिँ यो टमाटरहरू पनि लिएर जान सक्नुहुनेछ। मैले यति पनि आग्रह गर्न चाहेँ। यो करेलामा चाहिँ लगभग 5.5 6 लाख रुपियाँ यसमा लागेको हो। लगभग 8 साढे 8 लाख रुपियाँ दाम त्यो उसमा चाहिँ टमाटरमा लागेको छ। यता लौकामा लगभग 3 लाख रुपियाँ लागेको छ होइन। अब लगभग यो 16-17 लाख रुपियाँको टोटलमा 16-17 लाख रुपियाँको लगानी हो। यसमा चाहिँ अब ठ्याक्कै उत्पादन सुरु भएको थियो, अब त्यो रिटर्न लिने बेलामा ठ्याक्कै लकडाउनले समात्यो। यसले गर्दाखेरि अब यो त टोटल्ली जाने नै हो, यसको त अब विकल्पै छैन हामीसँग। के छ? नमस्ते, सुनौल नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म मोहरा शर्मा। विश्वभरि महामारीको रूपमा फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसका कारण नेपालमा लकडाउन भएको आज लगभग 1 महिना पुग्न लाग्यो। यो 1 महिनाको बिचमा नेपाल सरकारले लिएको यो नीतिलाई आम नागरिकहरूले समर्थन र यो कार्यमा सहयोग पनि गरिरहेका छन्। तर यो सहयोग गरिरहँदा एकातिर नेपालमा कृषकहरूले उत्पादन गरेका कृषि सामग्रीहरूले बजार पाउन सकिरहेका छैनन् भने भारतबाट लगातार रूपमा कृषि उपजहरू नेपाल भित्रिरहेका छन्। यति बेला हामी चितवनमा छौँ, चितवनको एउटा कृषि फर्ममा छौँ। यहाँ चितवनमा एकजना कृषकले वेदप्रसाद भट्टराई हुनुहुन्छ। उहाँले लगाउनु भएको लगभग 2 बिघा जग्गामा लगाउनु भएको टमाटर खेती र त्यसै गरी 15 कट्ठामा लगाउनु भएको यो तिते करेला, त्यसै गरी 10 कट्ठामा भन्दा बढी क्षेत्रफलमा लगाउनु भएको लौका खेती यति बेला बारीमै कुहिएको छ। यसरी बारीमै कृषि उपजहरू कुहिन थालेपछि कृषकहरू समेत चिन्तित हुन थालेका छन्। केही दिन अगाडि कृषि मन्त्रालयका कृषि मन्त्रीले भनिरहनु भएको थियो यही अवस्था रहे नेपालमा खाद्य सङ्कट आउन सक्छ। कृषकले यसरी उत्पादन गरिरहेका सामग्रीहरू उपभोक्तासम्म पुग्न नपाउँदा कृषकहरू एकातिर निराश बनिरहेका छन् भने आगामी दिनमा यस्ता उत्पादन गर्न पनि कृषकहरू उत्साहित बन्न सकेका छैनन्। यही अवस्थामा नेपाल सरकारले कृषि सामग्रीहरूलाई बजारमा पुर्याउन के गर्नुपर्छ र किन कृषि उपजहरू बजारसम्म पुग्न सकेनन्, आज हामी यही विषयमा विशेष रिपोर्ट बनाउँदैछौँ। यति बेला हामी चितवनको यो रत्ननगरमा रहेको एउटा कृषि फर्ममा छौँ। यहाँ लगभग 4 बिघा जग्गामा कृषि उपजहरू तिते करेला, टमाटर र लौका उत्पादन भइरहेका छन्। कृषक वेदप्रसाद भट्टराईले उत्पादन गर्नुभएका यी कृषि सामग्रीहरू किन बजारमा पुग्न सकेनन्, कहाँनिर अप्ठ्यारो छ र यसले गर्दा भोलिका दिनमा कृषकहरूलाई कस्तो खालको वातावरण निर्माण गर्छ, यही विषयमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ वेदप्रसाद भट्टराई, जसले यहाँ 4 बिघा जग्गामा ठुलो लगानी गरेर कृषि सामग्रीहरू उत्पादन गर्नुभएको थियो। तर त्यो बजारमा पुग्ने बेलामा चाहिँ ती सामग्रीहरू बजारसम्म पुग्न सकेनन्। यही विषयमा कुराकानी गर्छौँ। सर्वप्रथम स्वागत गरौँ वेदप्रसाद भट्टराईलाई सुनौल नेपालमा। स्वागत छ हजुरलाई सुनौल नेपाल। सर्वप्रथम त सुनौल नेपाललाई धेरै धेरै धन्यवाद। आज जुन तपाईँहरूको यो अभियानले हामी यस्ता किसानहरूको माझमा आएर हाम्रो समस्याहरूलाई एउटा उजागर गर्ने हिसाब बढाउनु भयो, यसको लागि हृदयदेखि नै मैले धन्यवाद, अभिवादनसहित धन्यवाद टक्राउन चाहन्छु। तपाईँले दिएको पूर्व सूचना अनुसार 2 बिघा जग्गामा टमाटर खेती मात्रै गर्नुभएको रहेछ होइन। अब यो बजार नपाउँदा तपाईँले गरेको लगानी सम्पूर्ण यो बारीमा कुहिने अवस्थामा पुग्यो, तपाईँको पैसा बारीमै कुहियो, उपभोक्ताको घरसम्म तरकारी नपुगेर अथवा कहीँ चाहिँ एकदमै महँगोमा तरकारी किन्न बाध्य छन्। यो कसरी यस्तो वातावरण सिर्जना भयो कि सरकारले पनि यो तरकारीहरू चाहिँ उपभोक्ताको घरसम्म जान सहज बनाएको थियो? कसरी तरकारी चाहिँ बिक्री हुन सकेन? यो सर्वप्रथम हामी उत्पादकहरू त हाम्रो कर्तव्य भनेको वस्तुलाई सबभन्दा पहिला गुणस्तरयुक्त वस्तु उत्पादन गर्नु नै पहिलो हाम्रो चाहिँ एउटा काम हुन्छ, कर्तव्य हुन्छ। र दोस्रो कुरो के हुन्छ भने अब अहिले जुन यो बिचमा अनएक्सपेक्टेड ढङ्गबाट जुन यो कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणले अहिले विश्वभरि सन्तास फैलाइरहेको छ, यो सन्दर्भमा राज्यले चाहिँ यसलाई रोकथाम तथा नियन्त्रणको लागि भनेर लकडाउनको जुन काम गरेको छ यो आफैमा प्रशंसनीय योग्य छ। तर यो सँगसँगै हाम्रो जीवनसँग जोडिएको कृषि
यसलाई कसरी लिएर जाने, खाद्यान्नको पाटलाई पनि सँगसँगै कसरी लिएर जाने भन्ने केही विचारहरूमा उहाँहरूको चाहिँ कहीँ कतै मिसअन्डरस्ट्यान्डिङ भयो कि अथवा बुझाइमा कहीँ केही भयो कि जस्तो मलाई लाग्छ। अब हाम्रो चितवन जिल्लामा अहिले मेरो जुन यो अब 2 बिघा टमाटर छ र 10-15 गट्ठा लौका लगाएको छु भने अर्को 10-15 गट्ठा चाहिँ मैले करेला लगाएको छु। मेरो जब वस्तु अब सहज रूपले जाँदासम्म कुनै समस्या भएन, मैले कतै पनि हारगुहार गर्नुपर्ने स्थिति नै आएन। जब उत्पादन गरेका चिजहरू बजारमा लानलाई तयार भए तर बजारमा जान सकेनन्, त्यसपछि मैले हाम्रो रोदन अब कहाँ पोख्ने त भन्दा मैले जिल्लाका विभिन्न सम्बन्धित निकायहरूमा चाहिँ मैले आफ्नो कुराहरू राखेँ। राख्दाखेरि उहाँहरूले अब ढुवानीका लागि चाहिँ सहज वातावरण पुर्याइदिनु भयो, त्यो काम पनि उहाँहरूले गर्नुभयो। तर बजारहरूमा उहाँहरूले आवश्यक सुरक्षा प्रदान दिन नसकेका कारणले कयौँ मन्डीहरू आज बन्द छन्। मन्डी जुन ढङ्गबाट बन्द भयो, अब यो ठुलो परिमाणमा उत्पादन भएको वस्तुलाई राज्यले व्यवस्थापन गर्नुपर्थ्यो। त्यो ठाउँमा चाहिँ कहीँ कतै राज्यको विवेक नपुगेको हो कि जस्तो हामीलाई लाग्छ। र यो हाम्रो जसले अभिभावकत्व गरिरहेको छन्, जिल्लाका सम्बन्धित निकायहरू छन्, जिल्ला प्रशासन छ, जिल्ला कृषि ज्ञान केन्द्र छ, अब विभिन्न निकायहरू छन् हैन, सामाजिक सङ्घ संस्थाका अगुवाई गर्ने जिल्ला स्तरका सङ्घ संस्थाहरू पनि छन्। जस्तो उहाँहरूले यो मानिसको एउटा जीवनसँग जोडिएको कृषिलाई कसरी यसलाई चाहिँ सहज गर्ने, कृषिमा चाहिँ आबद्ध भएका युवाहरूलाई कसरी एउटा आफूले गरेको कर्मप्रति चाहिँ सन्तुष्ट बनाउने, उहाँलाई कसरी हिनाताबोधबाट चाहिँ जोगाउने भन्ने विषयवस्तुमा चाहिँ उहाँहरू अलिकति ध्यान केन्द्रित भएर काम गर्नुपर्ने थियो। तर अहिलेको यो सन्दर्भमा उहाँहरूले गर्न सक्नुभएको जस्तो मैले अनुभूति पाएको छैन। र मसँग धेरै किसान साथीहरू मसँग जोडिनु भएको छ, उहाँहरूको रोदन छ। वास्तवमा उहाँहरू आफ्नो घर जग्गा चाहिँ ब्याङ्कमा लिएर गएर राखेर उहाँहरूले चाहिँ एक किसिमको चाहिँ यो आफूलाई दाउ हालिरहनु भएको छ खेतीमा। तर आज तपाईँको यस्तो परिस्थिति सिर्जना भयो, यो अवस्थामा राज्यले एउटा अभिभावकत्व नदिँदै गर्दा, एउटा अभिभावकको चाहिँ जुन खालको चाहिँ मिठास नपाउँदै गर्दा सम्पूर्ण किसानहरू चाहिँ पेसाबाट नै कहीँ कतै चाहिँ स्केप हुने कि भन्ने खालको चाहिँ भइसकेको छ। त्यस्तो खालको वातावरण सिर्जना भइसकेको छ। कति वर्षदेखि यो टमाटर खेती गर्दै आउनुभयो? मैले टमाटर खेती वास्तवमा मेरो पेसा केरा व्यवसाय नै हो। मैले यहाँ यो पनि केरा नै लगाउनको लागि लिएको थिएँ 5 वर्षको लागि। तर मैले त्यो केरा भएन, यहाँ केरा नभइसकेपछि मैले चाहिँ अब लिगिसकेको जग्गालाई फिर्ता गर्नु स्वाभाविक हुँदैन भनेर मैले अब तरकारीको रूपमा काम गर्नु पर्यो। जसले गर्दा तपाईँको यो देखेर भोलि अरू मानिसहरूले पनि काम गर्न सक्छन्, सिक्न सक्छन्। यो ठाउँमा तरकारीको चाहिँ पहिलो अभियन्ताको रूपमा मै नै हो। यो ठाउँमा तरकारीको पकेट होइन, यो वास्तवमा केराको एरिया हो होइन। त्यसले गर्दाखेरि चाहिँ अब केरा पनि सुरुवात गर्नुपर्छ, केराको अल्टरनेटिभ खेती यो हो भनेर एउटा देखाउने हिसाबमा नि र आफ्नै व्यक्तिगत आय आर्जन गर्ने हिसाबमा पनि मैले सुरुवात गरेको। यो 1 वर्ष भयो यो मैले यहाँ तरकारीको काम गर्न थालेको। अब कति लगानीमा तपाईँले यत्रो यो 2 बिघा जग्गामा चाहिँ लगानी गर्नुभयो? यसको पुँजीगत भनेको लगानी भनेको जस्तो अब यो चाहिँ देख्नुहुन्छ हजुरले, यो थाँक्रोहरू छ, यो जाली, अब यहाँ चाहिँ जिआई तारहरू छन् होइन। अब यहाँ चाहिँ प्लास्टिक मल्चिङहरू गरिएको छ, यो सबै र अनि यहाँको लेबर कस्टहरू सबै जोड्दाखेरि यहाँ लगभग 7.5 लाख रुपियाँ खर्च आउँछ यसको चाहिँ यो टिप्नीसम्म अवस्थामा पुग्दाखेरि। अब यसको बिक्री भनेको 15-16 लाख रुपियाँ चाहिँ बिक्री सेल्स, नेट सेल्स चाहिँ त्यति हुनुपर्ने हो। 8-10 लाख रुपियाँ, 5-7 लाख रुपियाँ दाम चाहिँ यसबाट फाइदा पनि बस्नुपर्ने हो। तर परिस्थिति चाहिँ तपाईँको अब अहिले कस्तो भयो भने लगभग यो ठिक्क फुल फेजमा आएको थियो। त्यसपछि मैले लगभग 2.5-3 लाख रुपियाँ जतिको बिक्री गर्न भ्याएको थिएँ। त्यसपछि लकडाउनको उसमा चाहिँ म परेँ। अब यो बिक्री गर्न सकेका छैन। त्यसपछि अब बिक्री नभइसकेपछि त टिपेर राखेर त्यो झन् लेबर कस्ट मात्रै बढाउने कुरो रह्यो। मैले टिप्नै छोडिदिएँ। झन् त्यहाँमाथि अस्ति त्यो चाहिँ 3-4 दिन अगाडि आएको चाहिँ असिना, अविरल चाहिँ हावा, अब यो पानीले गर्दाखेरि चाहिँ झन् असिनाले नै हान्देर यो चाहिँ सबै छताछुल्लो भएको छ। अब यसले गर्दा चाहिँ वास्तवमा हामी अत्यन्त मर्कामा परिरहेको छौँ। जस्तो यो पैसा चाहिँ तपाईँले आफै लगानी गर्नुभएको थियो कि ऋणदान गरेर कसरी गर्नु? मैले पनि यो वित्तीय सङ्घ संस्थाबाट सहायता लिएको छु। मैले ऋण लिएरै गरेको यो सबै। अब यो अवस्था भइहाल्यो, अब लकडाउन केही न केही समय खुल्ला भनेर भित्रै मैले आफै अब लेबर पाइएन, लेबरलाई आउने वातावरण पनि छैन। बिच बाटोमा पुलिसहरूले समातेर तर्साउने, हावा फुस्काउने साइकलको गरिरहेछन्। उनीहरू पनि एकदम डरले आएको छैनन्। त्यसले गर्दा मैले आफै चाहिँ यो चाहिँ भित्र बोइड लगाइदिएको छु, उम्रिन सुरु गरेको छ। अब डराएर त हुँदै भएन, तर क्षति चाहिँ अब ठुलै खालको क्षति भोग्नु पर्यो। अहिले अब तपाईँले जस्तो चितवनका त मन्डीहरू बन्द छन्, अरू काठमाडौँतिर लगायत अन्य मुख्य सहरमा जहाँ उत्पादन हुँदैन र उपभोक्ता धेरै छन् त्यस्तो सहरमा पठाउन खासमा के समस्या भयो तपाईँलाई? यो सबैभन्दा अहिले मैले बुझेको चाहिँ के रहेछ भने यो मार्केटको जुन त्यो च्यानल छ नि, च्यानलमै डिस्टर्बेन्स आएको छ।
जस्तो अब यहाँबाट लिएर जाने एजेन्टहरू पनि इन्ट्रेस्टेड छन् र उहाँका होलसेलरहरू पनि बिक्री गर्नको लागि उत्साहित छन्, बिक्री गर्छौँ भनेका छन्। तर कस्तो भइदियो भने मानिसहरू त्यो सडकसम्म लिएर गएर बेच्ने मान्छेहरू पनि त्यहाँ अभाव छ र सडकमा आएर त्यसलाई चाहिँ झुन्डाएर घर लिएर जाने मान्छेको पनि अभाव छ। अहिले मानिसहरू चाहिँ एकदम भयभीत छ, त्रसित छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो जहाँ चाहिँ अब रिटेलरहरूकै समस्या आएको छ होइन। तर कतिपय सहकारी सङ्घ संस्थाहरूले पनि अहिले चाहिँ काठमाडौँमा विभिन्न कृषि सहकारीहरूले चाहिँ बिक्री वितरण गरिरहेछन्। अब कुनै ठाउँमा क्लबहरूले पनि बिक्री वितरण गरिरहेका छन्। अब यसलाई चाहिँ किन भन्दा यो मन्डीहरू पनि अहिले यतिखेर चाहिँ आएर डराएको अवस्था भयो। राज्यले चाहिँ त्यहाँ चाहिँ अब यो सामाजिक दूरी चाहिँ मेन्टेन्स गराएर त्यहाँ चाहिँ अलिकति भिडभाड हुने भए भएर पुलिसहरूले चाहिँ नेपाल प्रहरीले गएर त्यहाँ चाहिँ अलिकति त्यो भिडलाई चाहिँ अलिकति आफूले त्यहाँ चाहिँ उहाँहरूले सहयोग गरिदिएदेखि अब जस्तो हाम्रो यहीँ नारायणगढको मन्डी पनि खुल्ने अवस्थामा थियो। त्यहाँ मानिसहरू जाने एकदम खच्चाखच हुने, झन् सर्टेन टाइम खोल्ने, बिहान 2 घन्टा 3 घन्टा भन्दा झन् दिनभरि आउने मान्छेहरू पनि त्यही बिहान झुम्मिने भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति अप्ठ्यारो स्थिति सिर्जना भएको छ। जस्तो जिल्ला प्रशासन कार्यालयले त्यहाँ चाहिँ एउटा सुरक्षाको प्रत्याभूति त्यहाँका चाहिँ व्यवसायी साथीहरूलाई दिने हो भने उहाँहरू जतिखेर पनि उहाँहरूले आफ्नो चाहिँ व्यापार खोल्न उहाँहरू अग्रसर हुनुहुन्छ होइन। अब हाम्रो गुनासो चाहिँ अरू कुरो भन्दा पनि ढुवानीमा राज्यले ठिक छ अहिले सहजता नै छ, हाम्रो चाहिँ यो अत्यावश्यक फलफुल तथा तरकारी बोक्ने गाडी भनिसकेपछि रोकटोक छैन, उहाँहरूले त्यो चाहिँ बाटो खुला गरिदिनु भएको छ। हाम्रो चाहिँ अलिकति जिज्ञासा चाहिँ कहाँनिर हो भने जस्तो ठाउँ ठाउँमा रहेका चाहिँ यी बजारहरूलाई स्वतन्त्रपूर्वक सञ्चालन गर्नका लागि आवश्यक सुरक्षाहरू त्यहाँ प्रदान चाहिँ राज्यको तर्फबाट नभएकै अनुभूति चाहिँ मैले गरेको छु, जसका कारण आज आम किसानहरू चाहिँ त्यो मर्कामा परेका छन्। राज्यले यति बेला व्यक्ति नै आएर हाम्रो टमाटर उठाएर अथवा चाहिँ काँक्रो गोलभेडा हामीसँग भएका चिजहरू उठाउनु पर्ने होइन, एउटा नीतिगत तहमा बसेर तपाईँहरूले चाहिँ निर्णय उहाँहरूले चाहिँ गरिदिनु भयो भने हामीलाई धेरै नै सहज हुन्छ होइन। अब हाम्रो चितवनको सन्दर्भमा चाहिँ अहिले मन्डीले चाहिँ एउटा कज देखाएर बन्द गरेको छ। त्यो कज भनेको चाहिँ हामीलाई जिल्ला प्रशासन अथवा चाहिँ महानगरपालिकाले आवश्यक सुरक्षा प्रदान दिन सकेन, भारतीय वस्तुहरू चाहिँ रोक्नलाई चाहिँ सकेन। अब जसले भारतको सङ्क्रमित क्षेत्रबाट चाहिँ गाडीहरू आइरहेका छन्, चालकहरू सहचालकहरू आइरहेका छन्, त्यो सँगै सङ्क्रमण पर्ने हामीहरू नै आफै अलिकति रिस्कमा बढ्नुपर्ने एउटा अवस्था त्यो सिर्जना भयो भने अर्को कुरो यहाँ चाहिँ यो भिडभाडको लागि चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ सुरक्षा चाहिँ दिन सक्नु भएन, त्यो कारणले हामीले बन्द गरेको। यदि त्यो चाहिँ भरतपुरको प्रशासनले महानगरपालिकाले हामीलाई त्यो चाहिँ सुरक्षाको प्रत्याभूति गराउनुहुन्छ भने हामी भोलिकै दिनबाट हामी चाहिँ हाम्रो चाहिँ बजारलाई चाहिँ सुचारू रूपले सञ्चालन गर्न सक्नेछौँ भनेर उहाँले भन्नुभएको छ। त्यसले गर्दा यो अब हामीहरूको थोक बजारको लागि चाहिँ अब बिना मन्डी हामीले चाहिँ अगाडि बढ्न सक्दैनौँ। अब यो व्यक्तिमा दोकानमा लिएर गएर सम्भवै छैन। त्यसले गर्दा यो हामी चाहिँ ह्यारासमेन्ट भएर अब यो सकिन्न अब भनेर छोडिएको छ। यहाँ अब आउनुहुन्छ गाउँ छरछिमेकीलाई टिप्नुहुन्छ, लिएर जानुहुन्छ, खानुहुन्छ र साथै अब यो कति समयसम्म कोभिड-19 लम्बिँदै जान्छ। अब यो तत्कालै हेरेर हाम्रो चितवनको अब यो चाहिँ नेसनल स्तरको मिडिया छ होइन। अब हाम्रो चितवनका दर्शक महानुभावहरूले यदि हेरिरहनु भएको छ र सुनिरहनु भएको छ भने मेरो मोबाइल नम्बर 98 450 78 098 छ। चाहिँ कुनै मानव चाहिँ आश्रम, वृद्धाश्रम अथवा कुनै होस्टेल त्यस्तो ठाउँमा चाहिँ तपाईँहरूलाई टमाटर चाहिएको छ भने आएर निःशुल्क रूपमा चाहिँ यो टमाटरहरू पनि लिएर जान सक्नुहुनेछ। मैले यति पनि आग्रह गर्न चाहेँ। चाहिन्छ भने लिएर जानु, जस्तो प्रहरी प्रशासन लगायतका ठाउँहरूमा होइन, प्रहरी प्रशासनहरूलाई पनि यो चाहिँ आउनुभयो भने मैले दिन्छु। प्रहरी प्रशासनहरूले यदि हेरिरहनु भएको छ भने मेरो नम्बर मैले फेरि दोहोऱ्याएँ 98 450 78 098। हजुरहरू आउनुहोस् र क्रेटहरू लिएर आउनुहोस्, मसँग क्रेट छैन, लिएर आएर टिपेर मलाई एकचोटि फोन गरेर जानकारी गराउनुहोस्, तपाईँले यो लिएर जान सक्नुहुन्छ। यो पृथ्वीले यत्रो जलपान गराएर यत्रो गराएर हुर्काएको छ, यो चिज यत्तिकै कुहिएर जानुहुन्न। मैले पैसा पाउने नपाउने दोस्रो कुरो हो, तपसिलको कुरो हो। अब यो फालेर जानभन्दा बरु उहाँहरूको उसमा मुखमा पऱ्यो भने कमसेकम पृथ्वीको चाहिँ श्राप पर्दैन। यो उत्पादन भइसकेपछि यो चिज खानै पर्छ, यो मानव जीवनकै लागि भनेर पृथ्वीले हुर्काएकी हुन्, यसलाई चाहिँ रक्षा गर्नुपर्छ। तपाईँले त्यो भावना पनि देखाउनु भयो र तपाईँले यत्रो लगानी गर्नुभएको थियो, त्यो पनि अब लगभग डुब्ने अवस्थामा पुग्यो। हामीले पनि हाम्रो तर्फबाट के सकिन्छ प्रयास पनि गर्नेछौँ। यो वास्तवमा यथार्थ चाहिँ त्यही नै हो होइन, शाश्वत सत्य त्यही नै हो। तर भइदियो के भने अब राज्यले ट्रान्सपोर्टेसनको हिसाबमा चाहिँ बाटो खुला गरिदिएको छ, गाडी लैदिएको छ, मतलब गाडी जानलाई चाहिँ रोकटोक छैन, गाडी जान्छ। सम्बन्धित ठाउँ पुगिसकेपछि होलसेलले काम नगर्दैसकेपछि त
अब यो एकैचोटि रिटेलबाट पुगेर पनि अर्थ रहँदैन। एक गाडी करेला एउटा सानो चाहिँ रिटेलरले त्यो त राख्न सक्दैन। त्यो रिटेलरहरूलाई जम्मा पारेर बेच्ने एउटा निकाय भनेको चाहिँ तपाईँको चाहिँ मन्डी नै हो। त्यसले गर्दाखेरि अब मन्डीले बिचमा बसेर कोअर्डिनेसन नगर्दाखेरि डाइरेक्ट उत्पादकले अब चाहिँ यो रिटेलरसँग गएर बेच्न सम्भव हुँदैन। हामीले यहाँ चाहिँ लेबर व्यवस्थापनदेखि अब यहाँका सबै चिजहरूको व्यवस्थापन पनि गर्नु पर्यो र ठुलो बजार भनेको हामीसँग धेरै नै टाढा छ। एकदमै नजिकको भनेको नारायणगढ। अब हामी काठमाडौँ पोखरालाई टार्गेट गरेर काम गरेका हुन्छौँ। त्यसले गर्दा हामी यहाँ पनि काम गर्ने उहाँ नि गर्न सम्भव हुँदैन। हामीले होलसेल मार्केटको तपाईँहरूलाई गाडी चाहिँ जान पाए, गाडीमा तपाईँहरूले लान समस्या छैन। तर जुन कालीमाटी बन्द भयो अथवा चितवनको सब्जी मन्डी बन्द भयो त्यसले गर्दा चाहिँ तपाईँ यसले नै हामीलाई चर्को समस्या चाहिँ यसैले गरेको। र मैले अघि पनि भने यो राज्यले चाहिँ यो जुन मन्डीहरूलाई चाहिँ खोल्नलाई जुन प्रयास गरेनन् यसले गर्दा नै आज किसान डुबेको। वास्तवमा उहाँहरूले ट्रान्सपोर्टेसनको हिसाबमा राज्यले एकदम ठिक गर्नुभएको छ। सही कामलाई हामीले सही भन्नुपर्छ। हाम्रा कृषिका उपजहरू बोकेर गएको गाडी कहीँ पनि समात्याइ छैन, रोकिएको पनि छैन, बरु सहयोग गर्नुहुन्छ उहाँहरूले है। तर मेन कुरो जब यो मन्डीहरू बन्द भयो उहाँ त्यो जो होलसेलको चाहिँ नेटवर्क त्यहाँनिर गएर टुङ्गियो। त्यसले गर्दाखेरि होलसेलको चाहिँ एउटा वातावरणलाई उहाँहरूले चाहिँ होलसेलको चाहिँ बजारलाई चाहिँ उहाँहरूले त्यसलाई चाहिँ आवश्यक सुरक्षा प्रदान गरेर त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने जस्तो मलाई लाग्छ। जस्तो कति लगानी थियो, कति उठ्यो अथवा कति उठ्न सकेन? यो ठ्याक्क 1 महिना भयो लकडाउन भएको, तपाईँको उत्पादन पनि यो भर्खर निस्कन लागे जस्तो छ। कति लगानी यहाँ तपाईँले? यो करेलामा चाहिँ लगभग 5.5 देखि 6 लाख रुपियाँ यसमा लागेको हो। लगभग 8-8.5 लाख रुपियाँ दाम त्यो उसमा चाहिँ टमाटरमा लागेको छ। यता लौकामा लगभग 3 लाख रुपियाँ लागेको छ होइन। अब लगभग यो 16-17 लाख रुपियाँको टोटलमा 16-17 लाख रुपियाँको लगानी हो। यसमा चाहिँ अब ठ्याक्कै उत्पादन सुरु भएको थियो। अब त्यो रिटर्न लिने बेलामा ठ्याक्कै लकडाउनले समात्यो। यसले गर्दाखेरि अब यो त टोटल्ली जाने नै हो। यसको त अब विकल्पै छैन हामीसँग। के छ तपाईँ अब जस्तो आफ्नो पैसाले गर्नुभएको थियो कि ऋण दान गरेर गर्नुभएको थियो कि? यो चाहिँ मैले वित्तीय संस्थाको सहयोग लिएको छु। मैले चाहिँ नेपाल बङ्गलादेश ब्याङ्कबाट ऋण लिएरै काम गरेको। मेरो आफ्नो जग्गा चाहिँ पैतृक जग्गा चाहिँ लिएर गएर ब्याङ्कलाई बुझाएर त्यहाँबाट पैसा लिएर आएर अब यो 2-4 पैसा आउँछ कि आयमूलक काम केही गर्न सकिन्छ कि भनेर राज्यले दिएको उत्प्रेरणा अनुरूप नै मैले चाहिँ काम गरेको। तर परिस्थिति यस्तो भयो, राज्यले यसलाई चाहिँ अलिकति कुशल व्यवस्थापन गरेर यतिखेर चाहिँ कहाँनिर चाहिँ बजारको च्यानल चाहिँ डिस्काउन्टेड भएको छ त्यहाँ अलिकति ध्यान केन्द्रित गरिदिएदेखि हामी यो परिस्थितिमा अलिकति रोमन लिनु पर्दैन थियो कि जस्तो लाग्छ। अब यो राज्य अथवा मन्त्री, कृषि मन्त्री लगायत अन्य कृषि विश्लेषकहरूले यही अवस्थामा चाहिँ गयो भने देशमा भोकमरीको अवस्था आउन सक्छ भनेर एकातिर विश्लेषण गर्दै हुनुहुन्छ। अर्कोतिर तपाईँहरू जस्तो कृषकहरूले उत्पादन गरेको सामग्री चाहिँ बजारमा जान पाएको छैन। यसले चाहिँ कस्तो अवस्था सिर्जना गर्छ? यसले चाहिँ अलिकति मलाई लाग्छ भयावह नै अवस्था सिर्जना गर्छ। किनभने जब चिजहरू उत्पादन गरेर बजारमा लान सकिएन भने वास्तवमा छोरो पाएर सद्गुणी छोरो भएन भने बाउमा सेटिस्फाई हुँदैनन् नि। जस्तो हामीले नि यसलाई उत्पादन गरेर बजारसम्म टार्गेटेड मार्केटमा हामीले यसलाई पठाउन सकिएन, कन्ज्युमरबाट चाहिँ यसको चाहिँ हामीले रिटर्न लिन सकेनौँ भने यसको चाहिँ उही नैराश्यता पैदा हुनु बाहेक अरू केही पनि हुँदैन। अब अहिले अब लगाउने चाहिँ हामीले चाहिँ थप बिरुवाहरू अब के गर्ने कसो गर्ने भोलि पनि अवस्था के हो, अब यस्तो खालको सङ्कोच भइरहेछ। यहाँ धेरै किसानमा चाहिँ आबद्ध हुने साथीहरू हुनुहुन्छ, ठुलै व्यवसायिक किसानहरू नै हुनुहुन्छ। उहाँहरूमा पनि एउटा खालको चाहिँ यो वितृष्णा पैदा भएको छ। राज्यले खै अब तिर्न पर्ने। तपाईँहरूले उत्पादन त गर्नुभयो, यो उत्पादन गर्नुभयो, यो उत्पादन तपाईँहरूले यहीँ बारीमै कोएर जाने अवस्था आयो भनेपछि अर्को अब उत्पादन तपाईँहरू पनि नगर्ने सोचमा हुनुभयो भने त अवश्य पनि भोकमरी त्यसरी आउँछ भन्ने। अब एकदमै हो सर, हजुरले भन्नुभएको कुरो एकदम सही सत्य हो। मेरो अहिले यहाँ लगभग 4 बिघा जति मकै पनि लगाएँ मैले, पोलेर खाने मकै। त्यो काठमाडौँ जान सकेन। अब हाम्रो टार्गेटेड बजार काठमाडौँ नै हो। अब अहिले धमाधम तपाईँको चाहिँ मेरो चाहिँ 70 वर्षको आमा मकै चलाएर भन्नुभएको छ घरमा। यति पीडादायक छ कि अहिले यसको यहाँ अहिले इन्टरभ्यूको लागि पनि मैले एकदम चाहिँ समय छुट्याएर म आएको। अब मकै बेच्न सकिएन, त्यो मकै पुरै छोडाउने र नङ्ग्याउने गर्दा त्यसको आफ्नै ठाउँमा बिजोग छ है। अब यो यत्रा करेला खेती उत्पादन गरियो तपाईँको यो बजार जान सक्दैन। उहाँ टमाटरको अहिले भर्खर हामी गएर आइयो, त्यहाँ पनि त्यस्तै छ। यता लौकाको त्यस्तै अवस्था छ। अलिकति केरा लगाएको छु, हाउहरूले त्यस्तै गएको छ। अब यो परिस्थिति यस्तै पर्न गयो होइन। यसले चाहिँ एकदमै अप्ठ्यारो स्थितिमा चाहिँ म उभिएको छु अहिले यतिखेर। तर यसलाई अब सामना गरेर अगाडि त बढ्नै पर्छ। तर धेरै जसो किसान दाजुभाइ साथीहरूमा चाहिँ अहिले एउटा खालको चाहिँ वितृष्णा, हामीले यत्रो चाहिँ
राज्यले चाहिँ गरेको हरेक कुराहरूमा हामी मानेका छौँ। हामीले चाहिँ तिर्नुपर्ने आवश्यक हाम्रो व्यवसायको प्रकृति अनुसारको चाहिँ ट्याक्स पनि तिरिएको छ। सरकारले चाहिँ उत्प्रेरणा गरेर विदेश नजाऊ युवा तिमी स्वदेशमै केही गर भनेको छ, त्यो कुराहरूलाई नि आत्मसात गरिएको छ। सबै काम गर्दा गर्दै आज चाहिँ यो चाहिँ रोदनको चाहिँ फिजावट हुँदाखेरि कतैबाट हामीहरूको चाहिँ कुरो कतै सुनवाई नहुँदाखेरि चाहिँ अब यस्तो मुलुकमा अब हामीले काम गरेर कृषि कति समय धानिन्छ, अब यो कृषि प्रवर्धन कसरी हुन्छ, जिम्मेवार निकायहरू चाहिँ आफ्नो चाहिँ जिम्मेवारीबाट पन्छिरहेका छन्। तपाईँहरूले यस्तो खालको अवस्था छ, यो त स्वास्थ्य पहिलो हो भन्नुभएको छ, स्वास्थ्य त पहिलो हुँदै हो नै, सँगसँगै हामीले यसलाई चाहिँ जीवनसँग जोडिएको यो कृषिलाई पनि सँगै एकै रथको दुई पाङ्ग्रा चाहिँ अगाडि बढाउन आवश्यक थियो। तर सरकारले यो बिचको यो बजारको च्यानलहरूलाई चाहिँ डिस्कनेक्ट गराएको छ, त्यहाँ ध्यान केन्द्रित भएको छैन। यसले गर्दा सम्पूर्ण किसान चाहिँ अलिकति असन्तुष्ट भएको चाहिँ मैले पाएको छु। हस्, धन्यवाद। दिनरात दुःख गरेर बारीभरि लटरम्म फलाएका टमाटर, तिते करेला, लौका कोरोनाको कारणले न बजारसम्म पुग्न सक्यो न त फ्रीमै लैजाऊ भन्दा पनि आउने मान्छे आएर खान सके। अन्ततः बारीमै सडेर जाने अवस्था आयो। बारीभरि कुहिन लागेका टमाटर हेर्दा वेदप्रसाद भट्टराईको मन भक्कानिन्छ। बैङ्कबाट ऋण गरेर कृषि क्रान्ति गरौँ, देशमा रोजगारी सिर्जना गरौँ, तरकारीमा देशलाई आत्मनिर्भर गराउँ भन्दै कसिएका चितवन रत्ननगरका भट्टराईले सोचेका थिएनन् कि बजारसम्म पुग्न नसके पनि तरकारी बारीमै खुइने यस्तो दिन आउला भन्ने। कतै अभाव कतै बिजोगको यो अवस्था, न अभाव भएकाहरू बारीसम्म पुगेर लैजान सक्छन्, न उनले घर घरसम्म पुर्याउन सकेका छन्। मङ्गलबार बारीमा भेटिएका उनी हामीसँग भेट भएपछि दुखेसो पोख्न थाले। चितवनको मन्डी र काठमाडौँका मन्डी बन्द हुँदा यी उपभोक्ताको घरसम्म पुग्न सकेका छैनन्। आएर फ्रीमै लैजाऊ भन्दा पनि लकडाउनले बारीसम्म आएर कसैले लैजान सकेका छैनन्। प्रकृतिले दिएको अनुपम उपज यसरी खेर गयो। सबै गरेर करिब 5 बिघा क्षेत्रफलमा लगाएको तरकारी बारीमा नष्ट हुन थालेपछि उनलाई फेरि तरकारी खेती गर्ने रहर मरेको छ। हामीले सोध्यौं, तपाईँ जस्ता किसान यसरी निराश भए फेरि भोकमरी आउला नि? उनले भने, म डुबेर त कसरी अरूलाई जोगाउँ? त्यसको लागि त सरकारले नि हाम्रा उत्पादनलाई उपभोक्ताको घरसम्म पुर्याउन सहयोग गर्नु पर्यो नि। हेर्नुहोस्, यसै विषयमा चितवन पुगेर उनै वेदप्रसाद भट्टराईसँग सुनिल नेपालले गरेको कुराकानी।